सबैलाई नमस्ते। बागेश्वरी सङ्गीतलयको यो युट्युब च्यानलमा यहाँ सबैलाई स्वागत छ। मैले केही समयदेखि बागेश्वरी सङ्गीतलयको यो च्यानलबाट गायनको क्लास सञ्चालन गरिरहेको छु। यहाँहरूले कतिको हेर्नुभएको छ र कतिको फाइदा लिइराख्नु भएको छ, कृपया कमेन्टमा मैले जानकारी पाएँ भने अझै मलाई हौसला मिल्नेछ। र सुरुको दिनमा मैले अभ्यास कसरी गर्ने भनेर सामान्य सारेगम पदनिसाको बारेमा बताएको थिएँ। दोस्रो एपिसोडमा कर्णको बारेमा बताएँ, तेस्रोमा चाहिँ मैले खट्काको बारेमा बताएँ, र आज म तपाईँहरूलाई मुर्की, मी र गमक यो तिनवटा चिजहरूको बारेमा बताउनेछु। मैले भनिराखेकै छु, एउटा गीत गाउँदै गर्दा अथवा रियाज गर्दै गर्दा हाम्रो गलाले के कामहरू गर्नुपर्ने हुन्छ, गलामा कस्ता कस्ता खालका चाहिँ एक्सर्साइजहरू, भूमिकाहरू हाम्रो गलाले निभाउनु पर्ने हुन्छ, त्यही विषयमै केन्द्रित रहेर मैले तपाईँहरूलाई क्लास गराइरहेको छु। र आज जुन मैले तिनवटा विषयलाई लिएर चाहिँ तपाईँहरूलाई क्लास गराउन गइरहेको छु, त्यसमध्ये म सुरुमा मुर्कीको बारेमा केही कुराहरू बताउन गइरहेको छु। मुर्की भनेको तिन वा त्योभन्दा बढी स्वरलाई एक अर्ध चन्द्रकार बनाएर गाउनुलाई मुर्की भनिन्छ। जस्तै योभन्दा पहिला खट्का मैले भनेको थिएँ, खट्का भनेको गोलार्ध बनाएर गाउने, होइन, चार वा त्योभन्दा बढी स्वरलाई एक गोलार्ध बनाएर गाउने भन्ने थियो भने, मुर्की भनेको हाफ गोलार्ध, अर्ध चन्द्रकार भन्छ जसलाई, त्यसरी गाउनुलाई मुर्की भनिन्छ। जस थोरै म एउटा इक्जाम्पल तपाईँलाई बताउँछु र केही अभ्यासहरू गराउँछु। जस्तै सा भन्छौँ हामी, त्यो सा भन्दाखेरि साको अगाडि या पछाडिको स्वरलाई अथवा कुनै पनि स्वरलाई छोएर एउटा अर्ध चन्द्रकार बनाएर सा गाउने, त्यही अभ्यास तपाईँलाई म बताउँदैछु। यो सा भयो, रे नि सा, रे नि सा, यो सा सा, यसरी गाउनलाई मुर्की भनिन्छ। अगाडि या पछाडि दुइटै स्वरलाई छोएर गाउने सा, यो खालको स्वरलाई। अब यही अभ्यास तपाईँलाई एकछिन म गराउँछु। त्यही सारेगम पदनिसा नै गाउने तर मुर्की लिएर गाउने। यहाँहरूले पनि सुन्दै गाउँदै गर्नुभयो भने पक्कै पनि राम्रो हुन्छ रियाज गर्नलाई। सा रे अगाडि पछाडिको स्वरलाई छोएर रियाज गर्ने। फेरि एकचोटि म तपाईँलाई सम्झाउँछु, सा सुरुमा सा सा पाठ गर्दाखेरि रे रे यसैको ओपोजिट लोबाट गाउने, जस्तै निरे सा सागरे गरेर निरे सा सागरे सा रे सम्झाउँछु। सा सा रे रे गा गा मा मा पा पा धा धा नी नी स
यो एउटा अभ्यास भयो लो रेन्जबाट र हाई रेन्ज दुईतिरबाट गाउने. यस्तै म अर्को एउटा अभ्यास बताउँछु. त्योमा चाहिँ यति तिनटै नोट लिइन्छ तर अगाडि अगाडिको नोटहरू लिँदै जाने. एकचोटि थोरै अभ्यास गरेर तपाईँलाई बताउँदैछु. यो खालको यसैलाई अब आकारमा फेरि एकचोटि तपाईँहरूलाई त यो गर्दाखेरि थोरै गलामा खिट्का जस्तै आउनु पर्यो. यस्तो खालको चाहिँ खिड्काहरू छोरी आउनु भयो. र अर्को एउटा अभ्यास तपाईँहरूलाई फेरि यही मुर्कीको बारेमा बताउँदैछु. जस्तै पहिला सरगममा भन्छु, तपाईँले सरगममा याद गर्नु, त्यसपछि फेरि आकारमा गर्दा राम्रो सुनिन्छ. सगरे सारे मग रे ग प म ग म ध प म प नि ध प ध सा नि ध नि रे सा ध नि रे सा प ध सा नि म प नि ध ग म ध प रे ग प म सारे मग अबैलाई आकारमा अभ्यास गर्ने. यसलाई हामी थोरै फास्ट गर्न सक्छौँ, थोरै होइन जति सकिन्छ धेरै फास्ट पनि गर्न सक्छौँ. यसलाई फास्ट गर्दाखेरि अझै गलामा खिट्काहरू आउँछ, अझै गम कम्पनहरू बढ्दै जान्छ. धनी रे सा नि सा ग रे सा रे म ग यसलाई पनि फास्ट फास्ट गर्दै जान सकिन्छ. हामी त्यो जति फास्ट गरिन्छ त्यति अझै राम्रो हुन्छ यसलाई. त यो थियो मुर्गीको बारेमा मैले केही कुराहरू बताएँ. यसलाई चाहिँ मुर्गी भनिन्छ यसरी गाउनलाई. अब यस्तै अभ्यासहरू हामी जति धेरै पनि गर्न सक्छौँ. अहिले तपाईँहरूलाई मैले तिनवटा अभ्यास मात्रै बताएँ.
होइन यसैलाई हामी बढाउँदै जान सक्छौँ, विभिन्न किसिमको अभ्यासहरू यसलाई गर्न सक्छौँ। त्यो म यसपछिको एपिसोडहरूमा तपाईँलाई अझै धेरै अभ्यासहरू गराउनेछु, सिकाउनेछु। अहिले चाहिँ थोत्रो थोत्रै मैले तपाईँलाई बुझाउनको लागि मात्रै गरिरहेको छु। र यसपछि अब म तपाईँहरूलाई मिडको बारेमा बताउनु छु, यो मिड भनेको के हो, मिडलाई कसरी गाइन्छ भन्ने कुराहरू तपाईँहरूलाई म सम्झाउँदैछु। त यो मिडको बारेमा धेरैले सुन्नु पनि भएको छ होला, सङ्गीतमा एकदमै महत्त्वपूर्ण वर्ड हो यो मिड भनेको, धेरैलाई थाहा छ यसको बारेमा, यो कसरी गाइन्छ र यो भनेको के हो भन्ने कुरा थोरै म तपाईँहरूलाई बताउँदैछु। त मिड भनेको के भन्दाखेरि, कुनै पनि दुई अलग स्वरलाई, जस्तै यहाँ सा यहाँ रे छ, त्यो सा रेको यो बिचको जुन डिस्टेन्स छ, यो ग्यापलाई चाहिँ हामीले भरेर गाउने, खाली नगर्ने। जस्तै हामी सा रे गर्दाखेरि सा छुट्टै रे छुट्टै लिइरहेछौँ, यसरी गाउनुलाई मिड भनिँदैन। मिड भनेको सा गाउँदाखेरि साबाटै हामी लस्किँदै गएर रेमा पुग्ने, एकदमै लस्किने आवाज, लस्काउने चिप्लाउने भनौँ, त्यसरी गाउनुलाई मिड भनिन्छ। यसको लागि चाहिँ दुईवटा स्वरको माथि उल्टो चन्द्रकारको सिग्नलहरू दिएको हुन्छ। तपाईँहरूले किताबहरू हेर्नुभयो भने अथवा कुनै ठाउँमा हेर्नु भने त्यो भेट्नुहुन्छ। तपाईँहरूले यो कुराहरू पनि बुझ्नुहोस्, दुईवटा वर्ड लेखेर माथि उल्टो चन्द्रकारको साइन दिएछ भने यो के हो, तपाईँहरूले अलिकति कन्फ्युज हुनसक्छ किनभने नपढेको कारणले गर्दाखेरि। त्यो भनेको ए मिडको साइन हो, होइन, तपाईँले किताब हेर्नुभयो भने बुझ्नुहुन्छ। त्यो मिड लिएर गाउनेलाई त्यसरी चाहिँ आवाजलाई लस्काउँदै गाउने, एक स्वरबाट अर्को स्वरमा जाँदाखेरि आवाज लस्काउँदै चिप्लाउँदै जानेलाई चाहिँ मिड भनिन्छ, है। यो चाहिँ गीतमा एकदमै प्रयोग हुन्छ मिडको, मिडले नै गलालाई चाहिँ सुरिलो गराउने, मिठो गराउने भूमिका चाहिँ मिडको एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ। र अहिले म त्यही मिडको थोरै अभ्यास तपाईँहरूलाई गराउँदैछु। जस्तै यो सा भयो, यो रे भयो, सा सा रे हुन्छ नि, सा हामी रेमा पुगिसक्यौँ, सा यसरी गाउनुलाई मिड भनिन्छ। अब यो चिजहरू हार्मोनियममा बजाउन चाहिँ गाह्रो हुन्छ, त्यही भएर गुरुहरूले भन्नुहुन्छ तानपुरामा रियाज गर्नुपर्छ, तानपुरा प्रयोग गर्नुपर्छ भन्ने कारण त्यो हो। किनभने हार्मोनियममा त सिधा सिधा नोट हुन्छ, यसरी चिप्लेर जाने खालको नोट त हुन्न, अनि हाम्रो गला चिप्लिँदा हार्मोनियमले चाहिँ सपोर्ट गर्दैन, त्यसले गर्दा तानपुरामा रियाज गर्नुपर्ने हुन्छ। तर तानपुरा नहुँदाको घडीमा हामी हार्मोनियमलाई पनि सपोर्ट लिएर गर्न सक्छौँ, होइन, गर्नुपर्ने हुन्छ। अब त्यही अभ्यास तपाईँलाई म बताउँछु, जस्तै साबाट रे, साबाट ग, साबाट म कसरी मिड लिँदै जाने, है, त्यही अभ्यास गराउँदैछु। साबाट ग, यसरी आवाजलाई चिप्लाउँदै जानेलाई मिड भनिन्छ। यस्तै अवरो जस्तै एउटा तार शब्दको साबाट हामी फर्किने, साबाट लिएर सा पमा
मिठास र एकदमै सुरिलो बनाउनलाई चाहिँ यो मिडको ठुलो भूमिका हुन्छ मैले पहिला पनि भनिसके तर यस्तै म अब अर्को एउटा अभ्यास तपाईहरुलाई सिकाउँदै छु सम्झाउँदै छु यो मन्त्र शब्दको प स मन्त्र शब्दको पबाट सा लचकता एउटा सुरिलो बनाउँछ यस्तै यस्तै अभ्यासहरू धेरै नै हुन्छन् हामी अभ्यास त जति पनि बनाउन सक्छौँ गलालाई कस्तो कस्तो खालको अभ्यासले फाइदा गर्छ भन्ने किसिमले हामी आफै पनि क्रिएट गर्न सक्छौँ यो स्वर अलङ्कारहरू अभ्यासहरू क्रिएट गर्न सक्छौँ त्यस्तै अब यो हामी पछि फेरि यसलाई नयाँ नयाँ खालका अलङ्कारहरू अभ्यासहरू क्रिएट गरेर हामी एक्सर्साइज गर्नेछौँ म सिकाउनेछु र आज चाहिँ म्युटको बारेमा यति कुराहरू बेसिक जानकारी तपाईँहरूलाई दिएँ अब यसपछि म तपाईँलाई गमकको बारेमा थोरै बताउँछु यो गमक भनेको के हो गम्भीरतापूर्वक गाउनुलाई गमक भनिन्छ त गम्भीरतापूर्वक कसरी गाउँछौँ र गमकले गर्नुपर्ने फाइदा के हो गमक भनेको गलामा कसरी आउँछ त्यो बारेमा चाहिँ हामी थोरै चर्चा गर्छौँ थोरै अभ्यास गर्छौँ त यो गमक अब गम्भीरतापूर्वक गाइन्छ गमकमा चाहिँ सबै जस्तै अहिले मैले तपाईँलाई खिड्का सिकाएँ खड्का मुर्की मिड कड यो सबै कुराहरू जति पनि सिकाएँ यो सबै कुराहरूलाई हामी गमकमा प्रयोग गर्न सक्छौँ होइन यो सबै कुराहरू प्रयोग गरेर हामी गमक गाउन सक्छौँ गम्भीरतापूर्वक र गमक गाउँदाखेरि एउटा कुरा के ख्याल गर्नुहोस् भने गमक गाउनु भनेको एकदमै हृदयले होइन पेटको बलले कण्ठको बलले भन्न खोजेको गमक गाउँदाखेरि एकदम भारी आवाज आउनुपर्छ मर्दाना आवाज भन्छ गुरुहरूले त्यो भन्नुहुन्छ हाम्रो किताबमा पनि पढ्दाखेरि चाहिँ त्यो आउँछ मर्दाना आवाज भन्छ एकदम भारी आवाज पावरफुल आवाज त्यस्तो टाइपको आवाजलाई बिस्तारै गम्भीरतापूर्वक गाउनुलाई गमक भनिन्छ त त्यो आवाज हामी कसरी निकाल्न सक्छौँ त भन्दा मन्त्र सप्तकको रियाज गऱ्यो भने त्यो आवाजहरू निक्लिन्छ विशेष गरेर चाहिँ गुरुहरूले भन्नुहुन्छ मन्त्र सप्तकको आवाज मेक्सिमम चाहिँ रियाज गर्नु जसले गलालाई एकदमै फाइदा हुन्छ गलामा एक किसिमको ठहराउ एक किसिमको चाहिँ भारीपन आउँछ मन्त्र सप्तकको आवाज रियाजले र त्यही थोरै म तपाईँलाई अभ्यास गराउँदैछु है गुन्जहाट टाइपको आवाज होइन आवाजमा अलिकति गुन्जहाट आवाज सा गरेर जुन सिधा साफ साफ टाइपको एउटा जुन आवाज आउँछ नि सा गर्दाखेरि एउटा साफ टाइपको आवाज आउँछ नि त्यस्तो आवाज होइन गुन्जा आवाज जस्तै त
तपाईँ यहीँ कति फरक पाउनुहुन्छ, सा भनेर स, यो दुइटा कुरामा कति डिफ्रेन्ट पाउनुहुन्छ, स भनेर सा भन्नुमा फरक कुरा हो। त्यो सा भनेर गाउँदाखेरि त्यसमा फिलिङ्स त्यति हुँदैन, गमक भन्ने पनि हुँदैन। गमक भनेको गुन्जिनु, अलि आवाज गुन्जा छ। अब सालाई थोरै खड्का लिएर अनि निमा मन्द्र शब्दको निमा जाने, जस्तै स फेरि निलाई खड्का नि स, पहिला सालाई खड्का लिएर निमा झऱ्यौँ, फेरि निलाई निलाई चाहिँ खड्का लिएर फेरि सामा गयौँ। स नि स, दुईटा अभ्यासलाई, यो दुईटा नोटलाई मात्रै एकछिन अभ्यास गरिराख्नुहोस्, आनन्द टाइपको आवाज आओस्, तपाईँ आफूलाई फिल होस् कि आवाज गुन्जिरहेछ, गुन्जहाट होस् तपाईँलाई, त्यो साउन्ड निक्लिँदा तपाईँको शरीरमै एक किसिमको झन्झनाहट झम्म खालको आवाज होस्, अनि त्यसपछि फेरि अगाडि बढ्दै जानुहोस्। मिठास बढ्दै जान्छ होइन, तपाईँलाई फिल हुँदै जान्छ, एकदम सङ्गीतले तपाईँलाई छुँदै जान्छ, मिठास बढ्दै जान्छ। दुईटा नोट लियौ, अब धलाई स नि ध, अब धलाई छुँदैछौ, अब यो धलाई कर्ण साको कर्ण लिएर फेरि रिपिट फर्किने, जस्तै सालाई खट्का गरेर निमा आयौँ, निलाई खट्का लिएर फेरि सामा गयौँ, अब सालाई खट्का लिएर निलाई छुँदै धमा आयौँ हामी, अब धलाई साको कर्ण लिएर फेरि फर्केर सामा जाने, धलाई साको कर्ण लिएर अनि फर्केर फेरि सामा जाने, कसरी जाने, ध ध भन्दाखेरि हामी कर्ण लिएछौँ, जुन मैले सुरुमा सिकाएँ कर्ण, त्यो कर्ण लिइरहेछौँ, ध नि स, तिनवटा नोटको अभ्यास गराइरहेछौँ, स नि ध ध नि स, यस्तै गरेर प स नि ध प प प प चाहिँ एउटा स्लेभ गर्दै प ध नि स प ध नि स, प भन्दै गको कर्ण लिएर प, गको कर्ण लिएर प, ध ध भन्दै साको कर्ण लिएर ध प ध नि स, लास्टको सा भन्दै निको कर्ण लिएर सा भनेछ, यतै प ध नि स, यति अभ्यास। यसलाई सुरुबाट फेरि एकचोटि गर्नुहोस्, सुरुमा जस्तै सालाई खड्का लिएर नि, निलाई खड्का लिएर सा, फेरि सालाई खड्का लिएर नि ध, फेरि धलाई साको कर्ण लिएर फेरि नि सा, यस्तै गरी गरी बढ्दै गइरहेको छ। एकचोटि म सुरुबाट सर्र बताउँछु तपाईँहरूलाई, सनि ध ध नि स, सनि ध प प ध नि स, यो गमकको अभ्यास।
गम्भीरतापूर्वक गाउनलाई गमक भनिन्छ। गमकमा एक किसिमको खट्का, मुर्की, मी, कम्पन, यी सबै कुराहरू आउँछ गमकमा। थ्रिलिङ भन्ने हुन्छ, जब यस्ता खालका चिजहरू। र अर्को यी गमकको लागि चाहिँ अब जुन खिट्का भन्यो नि, हामीले गीत गाउँदाखेरि हाम्रो गलाले कतिचोटि कम्पन गरिसक्नुपर्ने हुन्छ, कति धेरैचोटि, जति धेरैचोटि कम्पन गऱ्यो एउटा एउटा वर्डभन्दा जति धेरैचोटि कम्पन गऱ्यो त्यति धेरै गला राम्रो हो। तर त्यो कम्पन गर्दाखेरि त्यो नेचुरली देखिनु पऱ्यो, त्यसलाई बनावटी जस्तो हुनु भएन, नेचुरली देख्नु पऱ्यो। त्यो नेचुरली कसैको सुरुबाटै आफै नेचुरल भएर आइरहेको हुन्छ भने कसैको चाहिँ एक्सर्साइज गरेर बनाउनु पर्ने हुन्छ। त्यो एक्सर्साइज गरेर बनाउनु पर्दाखेरि सुरु सुरुमा बनाउँदाखेरि त नेचुरल आउँदैन, त्यसलाई हामी एकदमै रियाज गर्दै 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 गइसकेपछि त्यो माझिँदै जान्छ अनि हाम्रो गलामा त्यो चिज नेचुरल भएर बस्छ, अनि हामी गाउँदा पनि बोल्दा पनि अटोमेटिकली त्यो चिजहरू हामीसँग हाम्रो गलामा आफै आउँछ अनि त्यसलाई चाहिँ नेचुरल हुन्छ। त्यो नहुँदासम्म हामीले त्यो चिजलाई रियाज गरिरहनु पऱ्यो, त्यसलाई छोड्नु भएन। त्यही अभ्यास थोरै म गराउँछु, एउटै नोटमा कसरी चाहिँ खट्का अथवा गमक, यो जुन खिट्काहरू आइरहेको छ त्यसको बारेमा। त्यो सा सा एउटा नोट भयो, सा भने छ एकचोटि झट्का दिएछ, होइन सा एक झट्का, सा यसलाई दुई झट्का, सा फेरि तिनवटा झट्का, सालाई छोडेर झट्का भनिरहेको छु मैले, सा एक भइहाल्यो, सा दुई झट्का भयो, सा तिन झट्का, सा कति धेरैचोटि हामी गर्न सक्छौँ त्यतिचोटि यसलाई अभ्यास गर्ने। सुरुमा चाहिँ एक गर्ने, दुई गर्ने, तिन गर्ने, अझै तपाईँले यसलाई काउन्टमा गर्नुभयो भने अझै तपाईँलाई सजिलो हुन्छ। सुरमा बस्ने त्यो काउन्टिङलाई चाहिँ एउटा नोट भन्छ, त्यो सा भने छ साको स्केल सुरमा बसेर काउन्ट गर्ने, जस्तै स ए वान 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 टू थ्री, वान टू थ्री फोर, वान टू थ्री फोर फाइभ, वान टू थ्री फोर फाइभ सिक्स, एउटै नोटमा बजा, जस्तै वान टू, वान टू थ्री फोर, वान टू थ्री फोर फाइभ, वान टू थ्री फोर फाइभ सिक्स, सा सा पछि सा सा यसलाई फास्ट गर्दै गएपछि सा रे, यो हरेक नोटमा पछि त्यो फेरि लिन सकिन्छ, सा सा यस्तो यस्तो गरी गरी गलामा चाहिँ थिर्लिङहरू बढाउँदै जान सकिन्छ। यही थिर्लिङहरू जति धेरै आउँछ त्यो थिर्लिङ आइसकेपछि अनि हामीले गम्भीरतापूर्वक गाउँदाखेरि अनि गमक आउँछ गलामा, जसलाई गमक भनिन्छ। त आज यही तिनवटा कुराहरूलाई मैले तपाईँलाई अलिअलि अभ्यास र जानकारी गराएँ। यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखेर हामीलाई सल्लाह सुझाव दिनुहोला र बागेश्वरीको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। यति भन्दै आजको यो एपिसोड मैले यहीँ अन्त्य गर्दछु। हस्, धन्यवाद, नमस्ते।